मेयर बन्ने भएका छन् खगेन्द्र लामिछाने अब कसरी बन्छन् त त्यो कुरा अब फटाफट भनिहाल्छु नत्र कमेन्ट सेक्सनमा गालीको वर्षा भइहाल्छ चुनाव छैन कसरी बन्छ मेयर मेयर ल सुरु सो गरू। so, टाइटल गरेको फिल्म गरिएको छ जसको रोलमा मेयरको भूमिकामा देखिनेछन् खगेन्द्र लामिछाने फिल्मका निर्देशक हुन् दिपेन्द्र के खनाल पशुपति वर्ष दुई पछि फेरि टिम अप हुँदैछ दिपेन्द्र के खनाल र हाम्रो खगेन्द्र लामिछानेको मेयर मुभी सर्लाइ स्थित बागमती नगरपालिकाका मेयर भरत कुमार थापाको जीवनीमा बेस छ यो मुभी पुरै बायोपिक चाहिँ हुँदैन भन्ने कुरा देखिएको छ बट त्यसबाट चाहिँ प्रभावित चाहिँ रहनेछ मेयर भरत कुमार थापाले बागमतीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न करिब एक सय एक्काइस बिघा क्षेत्रफलमा अन्ठाउन्न करोड खर्च गरेर देशकै सबैभन्दा ठुलो मानव निर्मित ताल बनाएका छन् कसले भन्छ कि नेपालमा पैसा छैन अन्ठाउन्न करोडको ताल बनेको छ जसको जरुरी थियो र यति पैसामा त कति इन्डस्ट्रिजहरू खोल्थ्यो होला र कतिजनाले रोजगार पाउँथ्यो र विदेश सायद जानु पर्दैन थियो होला अब यो कुरा छोडौँ यही जाडोकै कुरा गरौँ राम्रो घर नभएर या राम्रो कपडा नपाएर रा। कति गरिबहरू काँपिरहेका हुन्छन् अब अन्ठाउन्न करोडबाट पचास हजार मात्रै खर्च गर्यो भने सायद पुग्थ्यो होला उनीहरूको लागि तर हामीलाई त के ताल भन्नु छ यार होइन अब मुभीको मात्रै कुरा गर्नुभयो भने मुभी एक त बायोपिक हो त्यसले मोटिभेटिङ होस् इन्सपाइरिङ होस् यही भन्न चाहन्छु र तपाईँहरूको चाहिँ मेयर मुभी प्रतिको धारणा के छ आफ्नो प्रतिक्रिया कमेन्ट कमर्सियममा लेखिदिनु होला यस्तै खालका मुभीको अपडेट्स न्युजहरू थाहा पार्नुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड हामी फेरि पनि भेट्नेछौँ जयपाल